हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई मेरो च्यानलमा वेलकम छ। र आज तपाईँहरूसँग मैले प्यानकेकको रेसिपी सेयर गरिरहेको छु। र यसलाई बनाउनुको लागि मैले इन्ग्रिडियन्ट्स चाहिँ आटा, वाटर, कोरिएन्डर लिभ्स, अनियन, टर्मरिक फर कलर अनि सल्टको युज गरेको थिएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यस्तो ब्याटर बनाएर, लिक्विड ब्याटर बनाएर यसरी बनाएको थिएँ। अनि मैले यसमा सुरुमा ताई तताएर त्यसको माथि मैले ओइल हालेको थिएँ र कम ओइलमा मैले यसलाई प्रिपेयर गरेको थिएँ। तपाईँहरूले यसमा ज्यादा कम जति पनि तेल हालेर बनाउन सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ यस्तो बनिँदै गएको थियो। अनि मैले यसरी फ्लिप गरेर फेरि कम ओइल हालेँ सो द्याट यो चाहिँ राम्रोसँगले पाकोस् भनेर। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यसलाई चाहिँ मैले यसरी मजाले चलाउँदै बनाएको थिएँ र लास्टमा चाहिँ यस्तो बनेको थियो। थ्याङ्क यू एभ्रिवान फर वाचिङ माई भिडियो। किप लभिङ मी।